नमस्कार साथीहरु, स्वागत छ तपाईलाई मेरो YouTube च्यानलमा। आजको भिडियोमा हामी बनाउँदै छौं एकदमै सुन्दर सजिलो क्रोशे सनफ्लावर कीचेन। यो कीचेन उपहारको लागि पनि पर्फेक्ट हुन्छ र तपाईको झोला, ब्याग्सहरु, ह्यान्डब्याग्सहरुमा पनि चुन्डाउँदा आकर्षित देखिनेछ। भिडियो अन्त्यसम्म हेर्नुस् र स्टेप बाइ स्टेप सिक्नुहोस् है त। यदि तपाई नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र नोटिफिकेसन बेल पनि थिच्दिनुहोस्। सनफ्लावर कीचेन बनाउनको लागि चाहिने मटेरियल्सहरु चाहिँ हामीसँग छ तीनटा कलरको धागो है त। फर्स्टमा येलो अनि ब्राउन अनि ग्रीन। ग्रीन चाहिँ लिफ पार्टको लागि, ब्राउन चाहिँ हाम्रो सेन्टर पार्टको लागि र येलो चाहिँ पेटल्सको लागि। अनि म युज गर्नु जाँदै छु यो 2 मिलिमिटर हुक। अनि हामीसँग छ किचन होल्डर जुन चाहिँ मैले दराजबाट अर्डर गरेर ल्याएको हुँ। तपाईहरु पनि अर्डर गर्न सक्नुहुन्छ। र मसँग छ स्टिच मार्कर अनि सिजर। ओके साथीहरु, अब सुरु गरौँ है त। सुरुमा हामी मिडल पार्ट अफ द फ्लावर बनाउने छौं, बीच पार्टको। फर्स्टमा हामीले स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यसरी म्याजिक रिङ बनाउनु पर्ने हुन्छ। म्याजिक रिङ बनाउँदा फेरि चाहिँ तपाईहरुले यसरी मल्टिपल साइन बनाउनुहोस् है त। अब मैले यहाँनिर सेकेन्ड चेनमा गएर यसलाई अगाडि ल्याउँछु र चेन 1 बनाउँछु। चेन 1 बनाइसकेपछि चाहिँ यो म्याजिक रिङ भित्र म 6 वटा सिंगल क्रोशियाहरु बनाउँछु। एउटा, दुईटा, तीनटा, चारटा, 5 वटा अनि 6 वटा। यो 6 वटा सिंगल क्रोशे बनाइसकेपछि अब हामी सेकेन्ड चेनमा अब सेकेन्ड राउन्डतिर लाग्छौं। सेकेन्ड रोमा चाहिँ हामीले इन्क्रिज गर्नेछौं। म चाहिँ स्लिप स्टिच नबनाइकिन डाइरेक्ट बनाउँछु है। तपाईहरुले चाहिँ स्लिप स्टिच बनाएर पनि बनाउन सक्नुहुन्छ, तर म चाहिँ विदाउट स्लिप स्टिच। अब यहाँनिर हेर्नुस्, म यहाँनिर सेकेन्ड राउन्डमा इन्क्रिज बनाउने छु। त्यसको लागि हामीले यो चेन भित्र छिराएर यसरी यसलाई बाहिर निकाल्नुहोस् र तपाईसँग छ 2टा लुप्स अनि यहाँनिर पुट्छु 2टा लुप्स। अब फेरि नेक्स्टमा यही भित्र त्यो गर्नुभन्दा अगाडि चाहिँ तपाईले जहिले पनि एउटा कुरा याद राख्नुहोस्, स्टिच मार्करले चाहिँ के गर्ने भनेर। फर्स्ट चेनलाई जहिले पनि यसरी मार्क गर्नुहोस्। यो मार्क गरिसकेपछि चाहिँ तपाईलाई सधैँ याद हुन्छ मैले यहाँबाट स्टार्ट गरेको भनेर। सो नाउ यही भित्र 2 वटा चेन है, सबै भित्र 2 वटा चेन बनाउने। एउटा र दुईटा, फेरि एउटा र दुईटा, फेरि पनि एउटा, दुईटा। लास्टमा तपाईको 12 वटा चेन्सहरु चाहिँ हुन्छ टोटल गर्दा फेरि। एउटा, दुईटा। ओके, यो बनाइसकेपछि अब हामी राउन्ड 3 तिर लाग्छौं। राउन्ड 3 मा चाहिँ हामी के गर्छौं, यो स्टिच मार्करलाई हटाउँछौं र यहीँनिर फेरि एउटा चेन बनाउँछौं अनि फेरि यसलाई मार्क गरिदिन्छौं। राउन्ड 3 मा चाहिँ हामी 1 सिंगल क्रोशे अनि 1 इन्क्रिज, एउटा सिंगल क्रोशे एउटामा चाहिँ बढाउने, एउटा सिंगल क्रोशे बनाउने अर्कोमा चाहिँ बढाउने। अब फेरि हामी यहाँ बढाउँछौं, 2 वटा बनाउने छौं। एउटा र दुईटा, फेरि एउटा अनि यहाँनिर 2टा बनाउने, एउटै चेनमा 2टा। एउटा अनि यहाँ बढाउने, यसरी बढाउँदै जानुहोस्। एउटा अनि फेरि 2टा। यो टोटल गर्दा फेरि चाहिँ तपाईको 18 वटा हुनेछ है। अब हामी राउन्ड 4 मा जाने छौं। राउन्ड 4 मा हामी के गर्छौं भने 2टा सिंगल क्रोशे बनाउँछौं, एउटा, दुईटा अनि एउटा भित्र चाहिँ 2 वटा सिंगल क्रोशे बनाउँछौं है त। फेरि यसलाई हटाएर यहाँ एउटा बनाउने। मार्क गर्नु चाहिँ कहिले नभुल्नुस् होला। फर्स्ट चेन should be marked। अब चाहिँ हामी यहाँनिर सेकेन्डमा जान्छौं।
एउटा दुईटा अब हामी यहाँनिर चाहिँ दुईटा चेन्स बनाउँछौं है त एउटै चेन भित्र दुईटा सिंगल क्रोशे एउटा अनि दुईटा हो यसरी नै बनाउँदै जानुहोस् म लास्टमा तपाईहरुलाई अन्तिममा भेट्ने छु ओके म चाहिँ अहिले अन्तमा आइसकेको छु यहाँनिर चाहिँ म फेरि इन्क्रिज बनाउँछु दुईटा सिंगल क्रोशे एउटै ठाउँमा अब यो पार्ट सक्यो है राउन्ड 4 सम्म मात्र हामीले बनाउने यसपछि हामी यहाँनिर यो फर्स्ट स्टिचमा चाहिँ स्लिप स्टिच बनाएर यसलाई काट्दिने छौं चेन 1 बनाउने अनि यसलाई हामी यहाँनिर काट्दिन्छौं काटिसकेपछि यो जुन चाहिँ धागो छ यसलाई लुकाउनु पर्ने हुन्छ यसरी म लुकाउँछु लुकाइसकेर चाहिँ मैले यहाँ यसलाई काटे अब हेर्नुस् हाम्रो बीचको भाग चाहिँ एउटा रेडी भयो तर हामीलाई चाहिँ दुईटा चाहिन्छ सेम टु सेम दुईटा चाहिन्छ त्यसैले तपाईहरुले यही प्याटर्न फलो गरेर बनाउनुस् है त देखिहाल्नु भयो सेन्टर पार्ट रेडी भइसकेको छ दुईवटा अब चाहिँ हामी यहाँबाट पेटल्स बनाउँछौं है त पेटल्स बनाउनको लागि चाहिँ म येलो धागो युज गर्दैछु र 4 प्लाई धागो युज गर्छु म चाहिँ दुईटा धागो मिक्स गरेर पेटल्स बनाउनको लागि म फर्स्टमा स्लिप नट बनाउने छु यहाँनिर यो रह्यो स्लिप नट स्लिप नट बनाइसकेपछि चाहिँ तपाईहरुले यो जहाँ पनि जुन चाहिँ चेनमा पनि तपाईले यो हुकलाई छिराउन सक्नुहुन्छ यसरी यो हुक यसरी छिराइसकेपछि चाहिँ म अब यो स्लिप नटलाई यहाँ भित्र छिराउने छु अनि चेन 1 बनाउने छु यो धागोलाई यहाँ यसरी लुकाउनुहोस् भित्र अब यो चेन 1 बनाइसकेपछि चाहिँ हामी फर्स्टमा हाफ डबल क्रोशे बनाउँछौं तर कहाँ भन्दा फेरि नेक्स्ट स्टेजमा है त नेक्स्ट स्टेजमा चाहिँ हामी हाफ डबल क्रोशे बनाउने छौं यसरी हाफ डबल क्रोशे बनाइसकेपछि यही स्टिच भित्र फेरि हामी डबल क्रोशे बनाउने छौं अब यहाँनिर हामी फेरि चेन 2 यो चाहिँ हामी सनफ्लावरको चुच्चो पार्ट बनाउनको लागि अनि यो जुन चाहिँ देखिराख्नु भएको छ यहाँ तल यो वी स्टिचमा चाहिँ हामी स्लिप स्टिच बनाउने छौं फेरि डबल क्रोशे बनाउँछौं नेक्स्ट स्टिचमा यो रह्यो डबल क्रोशे अनि यही स्टिच भित्र चाहिँ हामी हाफ डबल क्रोशे बनाउने छौं अब हाफ डबल क्रोशे बनाइसकेपछि चाहिँ हामी नेक्स्ट स्टिचमा चाहिँ स्लिप स्टिच बनाउने छौं सो देख्न सक्नुहुन्छ पेटल्स यसरी बनाउने हामीले यही प्रोसेसमा यहाँ अब मैले चेन 1 बनाउनु पर्ने हुन्छ चेन 1 बनाइसकेपछि फेरि म यहाँनिर नेक्स्ट स्टिचमा चाहिँ हाफ डबल क्रोशे बनाउने छु हाफ डबल क्रोशे बनाइसकेपछि डबल क्रोशे यही स्टिच भित्र डबल क्रोशे बनाउने छु अनि चेनिङ 2 एउटा दुईटा चेन बनाउने अनि यहाँ वी स्टिचमा फेरि स्लिप स्टिच बनाउने अनि फेरि हामी नेक्स्ट स्टिच भित्र चाहिँ डबल क्रोशे बनाउने छौं यही चेन भित्र फेरि हामी हाफ डबल क्रोशे बनाउने छौं यो रह्यो सनफ्लावरको पेटल्स यस्तै प्रोसेसबाट हामी यहाँनिर पेटल्सहरु बनाउँदै जान्छौं है त सो म तपाईहरुलाई अब अन्तिममा भेट्ने छु यो फ्लावर सक्नु भन्दा अगाडि चाहिँ मैले यहाँ भित्र अलिकति रुवा चाहिँ हाल्नु पर्ने हुन्छ यो फाइबर लाई यसरी हालेपछि अलिकति शेप राम्रो देखिन्छ नि सनफ्लावरको अब चाहिँ म लास्ट पार्टमा छु सनफ्लावर पेटल्सको लास्ट पार्टमा चाहिँ हामी यहाँनिर स्लिप स्टिच बनाउने छौं
अनि चेनिङ 1 बनाएर चाहिँ म यहाँनिर यसलाई काट्दिने छु। अब यो धागोलाई चाहिँ हाइड गर्नु पर्यो नि त, त्यसैले म यसलाई नजिकैको चेन्सहरुमा यसरी छिराएर हाइड गरिदिन्छु अनि यसलाई म यहाँ काट्दिन्छु। सो पेटल्स पनि रेडी भइसक्यो, फ्लावर्स पनि रेडी भइसक्यो। अब चाहिँ हामी नेक्स्ट पार्टमा लीफ पार्ट बनाउने छौं है त। लीफ पार्टको लागि म ग्रीन यार्न युज गर्दै छु। अब रह्यो कसरी बनाउने त लीफ पार्ट। लीफ पार्ट बनाउनको लागि स्लिप नट बनाउनुहोस्। फर्स्टमा स्लिप नट बनाइसकेपछि यसलाई हुकमा छिराउनुहोस् र 12 वटा चेन बनाउनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 अनि 12 यो 12 वटा चेन्सहरु बनाइसकेपछि सेकेन्ड चेनमा चाहिँ हामीले एउटा हाफ डबल क्रोशे बनाउने छौं अनि थर्डमा डबल क्रोशे बनाउने छौं। अब रहेको 4टा चेन्सहरुमा चाहिँ ट्रिपल क्रोशे बनाउने छौं। यसरी धागोलाई 2 चोटी घुमाउनुहोस् र ट्रिपल क्रोशे बनाउनुहोस् 4 चोटी। फेरि एक फेरि यसरी घुमाउनुहोस्। हामीसँग रह्यो 2 चोटी। अब फेरि 3 चोटी। अब रह्यो 4 चोटी। अब हामी बनाउने छौं हाफ डबल क्रोशे अनि डबल क्रोशे। यो बनाइसकेपछि हामीले 4 वटा ट्रिपल क्रोशे बनाइसकेपछि चाहिँ हामी यहाँनिर नेक्स्ट स्टिचमा डबल क्रोशे बनाउने छौं। डबल क्रोशे बनाएपछि हाफ डबल क्रोशे बनाउने छौं। हाफ डबल क्रोशे बनाइसकेपछि यहाँनिर स्लिप स्टिच बनाउने छौं। स्लिप स्टिच बनाइसकेपछि चेन 1 बनाउनुहोस्। फेरि पनि हामी एउटा स्लिप स्टिच बनाउने छौं अर्को स्टिचमा। अब यति बनाइसकेपछि चाहिँ हामीले यसलाई रोटेट गर्नु पर्यो र अपोजिट साइडमा फेरि सेम प्याटर्न फलो गर्नुहोस्। फर्स्टमा हामी हाफ डबल क्रोशे बनाउने छौं। सेकेन्डमा हामी डबल क्रोशे बनाउने छौं। थर्डमा हामी ट्रिपल क्रोशे बनाउने छौं। 4 वटा डबल क्रोशे चाहिँ 4टा चेन भित्र एउटा भयो, 2टा भयो, 3टा भयो अनि रह्यो 4टा। यो बनाइसकेपछि चाहिँ फेरि हामी यहाँनिर डबल क्रोशे बनाउने छौं एउटा नेक्स्ट स्टिचमा अनि फेरि हाफ डबल क्रोशे नेक्स्ट स्टिचमा। यो बनाएपछि हामी यहाँनिर सिंगल क्रोशे बनाउने छौं। लाग्छ तपाईहरुले यहाँ सिंगल क्रोशे बनाउनको लागि चाहिँ यसरी बनाउँदा अझै राम्रो देखिन्छ। अब चेन 1 अनि हामी यसलाई काट्दिन्छौं। हाम्रो लीफ पार्ट पनि रेडी भइसकेको छ। फ्लावर पनि रेडी भयो र लीफ पार्ट पनि रेडी भइसकेको छ। अब हामीले अर्को पार्टमा देखाउने छौं कसरी यो किचन होल्डरमा चाहिँ यो फ्लावरलाई अट्याच गर्ने त। त्यो भन्दा अगाडि म तपाईहरुलाई एउटा कुरा देखाउँछु। यो जुन चाहिँ बुवा उठेको छ यसलाई चाहिँ हामीले कसरी रिमुभ गर्ने छौं। रिमुभ गर्नको लागि चाहिँ यो लाइटर युज गरेर तपाईहरुले यो बुवालाई यसरी अलिक टाढाबाट गर्नुस्। अलिकति
नजिकबाट गर्नुभयो भने तपाईको यो फ्लावर डढ्नु सक्छ, त्यसैले चाहिँ अलिक टाढाबाट गर्नुस् है। यसरी यो बुवा चाहिँ तपाईको सबै लुक्छ। यसरी हामीले लाइटर युज गरेर यसलाई डढाउँदा फेरि चाहिँ यसरी हामीले लाइटरले यसलाई यो भुवाहरूलाई रिमुभ गर्दा फेरि चाहिँ प्याटर्न्स हाम्रो यो जुन चाहिँ सनफ्लावर हेर्नुस् कस्तो क्लियर देखेको छ र कस्तो राम्रो देखिरहेको छ हेर्नुस् त, एउटा भुवा छैन। सो तपाईहरुले पनि यो प्रोसेस युज गर्न सक्नुहुन्छ है त। अब रह्यो यो होल्डरमा हामीले कसरी यो फ्लावरलाई जोड्ने र यो लिफलाई जोड्ने भनेर म देखाउँदै छु है त। त्यसको लागि चाहिँ तपाईहरुसँग पेन्चेस छ भने ठिकै छ, छैन भने पनि तपाईहरुले हातले नै गर्न सक्नुहुन्छ। तर म चाहिँ पेन्चेस युज गरेर यो पहिला यसलाई लुज गर्ने छु। यो रहेको पार्टलाई चाहिँ यसलाई यसरी अनि तपाईहरुलाई जहाँ इच्छा लाग्छ तपाईहरुले यसलाई त्यहीँनिर छिराउन सक्नुहुन्छ। म चाहिँ यहाँनिर बीचमा यहाँनिर राख्दा पनि राम्रो हुन्छ, त्यसैले म यसलाई यहाँनिर जोड्ने छु। देख्न सक्नुहुन्छ मैले चाहिँ यो जोडिसके र अब रह्यो लिफ पार्ट कसरी जोड्ने त। लिफ पार्टको लागि चाहिँ म यो सेकेन्ड फलमा चाहिँ यसरी छिराउँछु। तपाईहरुले जहिले पनि यो धागो चाहिँ अलिकति राख्नुहोस् है, यो लास्ट पार्ट सकिने बित्तिकै धागो थोरै राख्नुहोस्, किनभने यसरी जोड्नु सजिलो हुन्छ। यसरी जोडिसकेपछि चाहिँ म यहाँनिर यसलाई टाइट गरिदिने छु। अझै एकचोटि गरिदिन्छु सिक्योर हुनुको लागि। यसपछि चाहिँ यो धागो यसै नकाट्नुस् है, यसै काट्नु भयो भने चाहिँ तपाईको यो सिक्योर पनि हुँदैन र तपाईको यो छिटो निस्किने चान्स धेरै हुन्छ। त्यसैले म यसलाई लुकाउने छु। यो धागो लुकाउनको लागि चाहिँ नजिकैको स्टिचहरुमा यसरी धागोलाई लानुहोस्। अब म यहाँनिर यसलाई काट्दिने छु। सो हेर्न सक्नुहुन्छ सबैजना प्याटर्न्स कति राम्रो देखिरहेको छ नि, एकदमै राम्रो र सुन्दर देखियो। सनफ्लावर किचन पनि रेडी भयो। तपाईहरु पनि यही प्रोसेसहरु फलो गरेर बनाउन सक्नुहुन्छ। मैले चाहिँ मेरो ब्यागमा क्यालोलिली किचेन जुन्डाएको थिएँ, तर अब चाहिँ म यहाँनिर सनफ्लावर जुन्डाउन जाँदैछु। तपाईहरुलाई यो क्यालोलिलीको ट्युटोरियल चाहियो भने मैले अलरेडी युट्युबमा हालिसकेको छु, चेक गर्न नभुल्नुस् होला। अब यहाँ जुन्डाउँ है त। अब सनफ्लावर जुन्डाउन जाँदैछु। ओहो हेर्नुस् न कति राम्रो देखियो नि सनफ्लावर जुन्डाउँदा फेरि त। अब हाम्रो सुन्दर क्रोशे सनफ्लावर किचेन तयार भयो। तपाईलाई कस्तो लाग्यो त? मलाई त बनाउँदा धेरै रमाइलो लाग्यो। आशा छ तपाईहरुले पनि सजिलै बनाउनु भयो होला। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथीहरुसँग शेयर गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। कुनै जिज्ञासा वा सुझाव भए कमेन्टमा लेख्नुहोस्। अब अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि धन्यवाद र खुसी साथ क्रोशे गर्नुहोस्।